मित्रहरू मित्रहरू फेरि आज एउटा सानो गीत गर्दैछु। कस्तो छ मूल्याङ्कन गर्नु होला, मन परे पनि सेयर गर्दा खेर जाँदैन होला, सेयर गर्दा खेर नजाला सायद। हल्लिँदै हल्लिँदै भन्ने छ है, के हल्लेको भन्ने कुरा अब सुनौ है त। हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै काहिँडेको युवा तिमी अमूल्य समय बिताउँदै हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै काहिँडेको युवा तिमी अमूल्य समय बिताउँदै हल्लिँदै दिनभरिको क्यारम बोर्ड लुडो अनि तास बेलुकी पख भट्टी छिर्यो उतै बस्यो बास दिनभरिको क्यारम बोर्ड लुडो अनि तास बेलुकी पख भट्टी छिर्यो उतै बस्यो बास होइन कति रमाइलो कति चाहिँ रमाइलो त ढल्किँदै ढल्किँदै ढल्काउँदै ढल्काउँदै काहिँडेको युवा तिमी अमूल्य जीवन ढल्काउँदै ढल्किँदै ढल्किँदै ढल्काउँदै ढल्काउँदै काहिँडेको युवा तिमी अमूल्य जीवन ढल्काउँदै हल्लिँदै कस्तो छ गीत कामसिनको नभाची मिठो खानु पर्ने बाबुआमाको थाप्लो टेकी संसारै हेर्नु पर्ने कामसिनको नभाची मिठो खानु पर्ने बाबुआमाको थाप्लो टेकी संसारै हेर्नु पर्ने यसो चाहिँ नगरौं न साथी हो यसो चाहिँ नगरौं त सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा अघि बढ्नु पर्छ समाजलाई सुधार्दै सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अघि बढ्नु पर्छ यो देशलाई सुधार्दै हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै काहिँडेको युवा तिमी अमूल्य समय बिताउँदै सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अब बढ्नु पर्छ समाजलाई सुधार्दै हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै काहिँडेको युवा तिमी अमूल्य समय बिताउँदै सुध्रिँदै सुध्रिँदै सुधार्दै सुधार्दै युवा त अघि बढ्नु पर्छ यो देशलाई सुधार्दै र मित्रहरू यसरी चाहिँ नै यो गीतमा छ र हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै भनेको छ यो हल्लाउँदै भनेको चाहिँ जुल्फी है फेरि जुल्फी
जुल्फी हल्लाउँदै भनेको यहाँहरू सबैजनालाई चाहिँ नि कस्तो लाग्यो यो गीत कमेन्ट गर्नु होला है। दिनभरिको क्यारम बोर्ड लुडो अनि तास बेलुकी छिर्यो भट्टीतिर उतै बस्यो बास है। काम सिङको नभाँची मिठो खानुपर्ने बाउ आमाको थाप्लो टेकी संसार हेर्नु पर्ने यसले व्यङ्ग्य गरेको छ। युवाहरूमा एक खालको चेतनागत सुधार ल्याओस् भन्ने उद्देश्यले यो गीत बनाइएको छ। यहाँलाई कस्तो लाग्यो मन पर्यो भने शेयर गर्नुहोला, बुरुरुरु शेयर गर्नुहोला थुप्रै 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 थुप्रै। धन्यवाद छ, नमस्कार सबैजनालाई।